नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। काठमाडौँ उपत्यकामा 377 सहित आज अहिलेसम्मकै सर्वाधिक संख्यामा संक्रमण। संक्रमितको संख्या एक महिनामा दोब्बर, मृतक संख्या 183 पुग्यो। सरकारले निषेधाज्ञालाई समुदायमा व्यापक परीक्षणका लागि उपयोग गर्नै सकेन। संक्रमितको पहिचान गरी समुदायबाट अलग्याउन नसक्दा परिस्थिति बिग्रियो। जनता समाजवादी दल बनेपछि प्रदेश 2 मा सरकार परिवर्तनको संकेत। संसदीय दलको नेतासँगै मुख्यमन्त्री परिवर्तन गर्ने कसरत तीव्र। कञ्चनपुरको महाकालीमा 2 सातामा ज्वरोले 7 जनाको मृत्यु। मेनिन्जाइटिस र एन्सेफलाइटिससँग मिल्दो लक्षण। र नेपालको सीमा नजिकका भारतीय बस्तीमा महामारी नियन्त्रण बाहिर जाने संकेत। उत्तर प्रदेशमा 2 लाख र बिहारमा 1.25 लाख संक्रमित। नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 377 सहित 1111 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एकै महिनामा संक्रमितको संख्या 17,000 थपिएर 35,000 नाघेको छ। यस्तै 8 जनाको मृत्यु भएको छ। 12,629 नमुना परीक्षण गर्दा 47 जिल्लामा 1,111 जना संक्रमित थपिएका हुन्। भदौ 2 मा 1,016 जनामा भाइरस देखिएको थियो। आज थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँका हुन्। काठमाडौँमा मात्र 270 जनामा भाइरस देखिएको छ। यस्तै ललितपुरमा 66 र भक्तपुरमा 41 जना थपिएका छन्। उपत्यकामा यति ठूलो संख्यामा संक्रमित थपिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका अनुसार पर्सामा 85, बाँकेमा 75, रूपन्देहीमा 72, मकवानपुरमा 63, सप्तरीमा 62, चितवनमा 45, धनुषामा 39 तथा बारा र सुनसरीमा 30 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले घना बस्तीमा बसोबास गर्नेहरूमा संक्रमण फैलिएको र आउँदा केही दिन प्रकोप थप बढ्ने आंकलन सहित सतर्कता अपनाउन सचेत गराएको छ। सेवा लिनुपर्ने हुन्छ। यसको संक्रमण वृद्धि भएसँगै समाजमा सामाजिक विभेदका सोच एवं व्यवहारहरू देखा परेका छन्। त्यो नितान्त पुरातनवादी सोच र अन्धविश्वास हो। अझै आउँदो केही दिन यसको प्रकोप थप वृद्धि हुने आंकलन गरिएको छ, जसले गर्दा हामी सबैले थप चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ। यस्तो बेलामा हामी सबैले आफ्नो जीवनशैली परिवर्तनका लागि सकारात्मक सोच चिन्तन गरी आफ्नो ठाउँबाट यस रोगको उपचार, नियन्त्रण, रोकथाम तथा व्यवस्थापनमा एकजुट हुन जरुरी छ। भाइरस संक्रमित मध्ये थप 8 जनाको मृत्यु भएपछि मृतकको संख्या 183 पुगेको छ। काठमाडौँ, ललितपुर, बारा, पर्सा, कास्की, कपिलवस्तु, रूपन्देही र बाँकेमा 1-1 जनाको मृत्यु भएको हो। मृतक मध्ये 5 जना महिला र 3 जना पुरुष हुन्। भाइरस संक्रमित 35,529 जना मध्ये 20,073 जना निको भएका छन्। यस्तै 147 जनाको आइसियु र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज काठमाडौँमा थपिएका संक्रमित मध्ये 22 जना महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी सहित 22 जना प्रहरी रहेका छन्। 1 साता अघि हत्या आरोपमा पक्राउ गरिएका युवाबाट संक्रमण फैलिएको प्रहरीले जनाएको छ। चक्कु प्रहार गरी हत्या गरेर भागेको अभियोग लागेका युवालाई प्रहरीले गङ्गुबाट पक्राउ गरेको थियो। ती आरोपीमा पक्राउ परेकै दिन साँझ लक्षण देखिएपछि नमुना परीक्षण गर्दा संक्रमण पुष्टि भएको थियो। त्यसपछि वृत्तमा कार्यरत 65 प्रहरीको नमुना परीक्षण गरिएको थियो। तीमध्ये 22 जनामा संक्रमण देखिएको वृत्तका डीएसपी रोशन खड्काले जानकारी दिए। बाँकीमा भने संक्रमण देखिएन। यस्तै हिरासतमा राखिएका अन्य थुनुवामा पनि संक्रमण नदेखिएको वृत्तले जनाएको छ। छिमेकी मुलुकहरूमा कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिइसक्दा नेपाल सामान्य अवस्थामा नै थियो। त्यो समय संक्रमण फैलिन नदिन गर्नुपर्ने समय पनि थियो। तर प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूसम्मले गम्भीरता देखाउन सकेनन्। बिना योजना नयाँ घोषणा गर्ने तर व्यवहारमा परिणत गर्न नसक्ने कारणले महामारी विरुद्धको लडाईँ कमजोर भइरहेको छ। बिहिबारसम्म नेपालमा 35,529 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 9,063 जना अस्पतालमा छन् भने 6,210 जना होम आइसोलेसनमा। तयारीमा अहोरात्र खटिएको, व्यापक रूपमा सम्पर्क पहिचान र समुदाय स्तरमा परीक्षणको दाबी गर्दै आएको मन्त्रालय यी तीनवटै विषयमा चुकेको छ।
अस्पतालमा शैय्या भरिँदै गएपछि बिरामी घरमै बस्नुपर्ने अवस्था आएको छ। घरमै बसेकाहरूको पनि निगरानी गर्न सकिने अवस्था छैन। मन्त्रालयले सधैँजसो सम्पर्क पहिचान व्यापक बनाउने भनिरहे पनि संक्रमण देखिएकै वरिपरिका व्यक्ति सबैलाई परीक्षणको दायरामा ल्याउन सकिएको छैन। अस्पतालमा राखेर बिरामी हेर्न नसकिने भन्दै आएको सरकारी संयन्त्रले नयाँ आइसोलेसन सेन्टर पनि तयार गर्न सकेको छैन। अहिले काठमाडौँ, विराटनगर, वीरगञ्ज जस्ता उच्च जनघनत्व भएको सहरहरूमा संक्रमणले तीव्र रूप लिएको छ। यस्ता क्षेत्रहरूको लागि समेत मन्त्रालयले कुनै छुट्टै योजना बनाएको छैन। निषेधाज्ञा लगाउनुभन्दा पहिले केही कुराहरूमा विचार गरेर त्यसको कार्ययोजना बनाउनु पर्ने थियो। त्यसमा सर्वप्रथम त एउटा सर्भेलेन्स गर्नुपर्ने थियो, कति सङ्क्रमित छन् र कुन ठाउँमा सङ्क्रमित छन्। एउटा त्यो सङ्क्रमित थाहा भइसकेपछि सङ्क्रमितहरूको कन्ट्याक्टमा आएका सम्पर्कमा आएकाहरूको खोजी गरेर उनीहरूको टेस्टिङ गर्ने कार्ययोजना के छ त्यो पनि देखिएन। कन्ट्याक्ट ट्रेसिङ भन्छ जसलाई, त्यो चाहिँ हुँदै भएको छैन। संक्रमण फैलन नदिनका लागि भन्दै सरकारले चैत 11 देखि 4 महिना लामो लकडाउन गरेको थियो। त्यसबेला 2 जना मात्र संक्रमित थिए। साउन 7 गते लकडाउन खोलिँदासम्म त्यो संख्या 17,994 पुग्यो। अहिलेसम्म देशभरका अस्पतालमा रहेका 10,000 शैय्यामध्ये 1,732 वटा कोरोनाका बिरामीलाई छुट्याएको छ। 524 आइसियू मध्ये 222 वटामा मात्र कोरोना संक्रमितलाई राख्न मिल्छ। तालिम प्राप्त कर्मचारीको संख्या जम्मा 500 छ भने कोभिडका बिरामी बोक्न सक्ने एम्बुलेन्स देशभरमा 61 वटा छन्। 4 महिने लकडाउनको अवधिमा तयारीमा चुकेको सरकारले अहिले निषेधाज्ञाको समयमा समेत तयारीतर्फ देखिने प्रगति गर्न सकेको छैन। यो भनेको हाम्रो लागि लगभग अन्तिम अवसर पनि हुनसक्छ, किनभने पहिला हामीले लकडाउन गरेर चाहिँ जति गर्नुपर्ने थियो त्यो प्राप्त गर्न सकिएन। जुन किसिमको व्यवस्थापन हामीले गरिसक्नुपर्ने थियो त्यो भएन। त्यसपछि लकडाउन खोल्दाखेरि पनि 81 काठमाडौँलाई चाहिँ जनघनत्व बढी भएको ठाउँलाई चाहिँ हटस्पटहरूसँग डिरेक्ट कम्युनिकेसन गर्न छोडियो। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ मात्र होइन, अरू ठाउँमा पनि रोगहरू बढिरहेको छ। वीरगञ्जमा त आउटब्रेक नै भइसकेको छ, कम्युनिटी लेभलमा पुगिसकेको छ र त्यो एउटा हामीले मिस्टेक गरिसक्यौँ। अब अहिले हेर्दाखेरि चाहिँ काठमाडौँमा लगभग क्लस्टर केसेसहरू चाहिँ डेफिनेटली छ होइन। तर यसलाई पनि हामीले राम्रोसँग व्यवस्थापन गरेन भने चाहिँ यो चाहिँ कम्युनिटीमा जान्छ। कम्युनिटीमा गइसकेपछि हामीले लकडाउन गरौँ अथवा अरू कुनै उपाय गरौँ, त्यसलाई चाहिँ खासै हामीले केही पनि प्रभाव पार्न सकिन्न। संक्रमणको तीव्रतासँगै जुन तहको तयारी गर्नुपर्ने हो त्यसमा ध्यान दिइएको छैन। मन्त्रालय स्तरमा देखिएको यो अलमलले परिस्थिति नियन्त्रण बाहिर नजाला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कञ्चनपुरको महाकाली नगरपालिकामा 2 साता यता उच्च ज्वरोका कारण 7 जनाको मृत्यु भएको छ। महाकाली नगरपालिका स्थित दुधारा प्राथमिक स्वास्थ्य केन्द्रका अनुसार उपचारका लागि आएका ज्वरोका बिरामी मध्ये 2 सातामा 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा महाकाली नगरपालिकाका 14 वर्षीय पङ्कज चन्द, 13 वर्षीय पूजा बोगटी, 21 वर्षीय प्रेमचन्द, 65 वर्षीय गम्भीर सिंह भण्डारी छन्। यस्तै 30 वर्षीय मानबहादुर सुनार, 40 वर्षीय रतन मगर र 75 वर्षका कुलसिंह थापाको मृत्यु भएको स्वास्थ्य केन्द्रले जनाएको छ। दुधारा प्राथमिक स्वास्थ्य केन्द्रका अनुसार उनीहरूमा उच्च ज्वरो आउने, काँप्ने र बेहोस हुने जस्ता मेनिन्जाइटिस र इन्सेफलाइटिससँग मिल्दाजुल्दा लक्षण देखिएका छन्। मृत्यु भएका 7 जनासहित 9 जनाको रगतको नमुना सङ्कलन गरेर परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ ल्याइएको छ। सरकारले सार्क स्तरीय मन्त्री परिषद बैठकका लागि 4 सदस्यीय प्रतिनिधिमण्डल गठन गरेको छ। मन्त्री परिषदको भदौ 9 गते अस्ति बसेको बैठकले परराष्ट्र मन्त्रीको नेतृत्वमा प्रतिनिधिमण्डल गठन गरेको हो। सार्क मन्त्री परिषदको बैठकको मिति तय भएको छैन। 37औं बैठक 4 वर्ष पहिले पोखरामा भएको थियो। त्यस यता बैठक बसेको छैन। 38औं बैठक महामारीका कारण कुनै निश्चित स्थानको साटो अनलाइन मार्फत हुनेछ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री युवराज खतिवडाले आज यो जानकारी दिएका हुन्। मन्त्री परिषदले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट 11 अर्ब 65 करोड सहुलियतपूर्ण ऋण लिने प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयलाई स्वीकृति पनि दिएको छ। प्रदेश र स्थानीय तहमा कृषि मन्त्रालय मार्फत जाने सशर्त अनुदानमा नयाँ मापदण्ड बनाएको छ, जसअनुसार प्रदेश र स्थानीय तहले तोकिएको शीर्षक बाहेक अन्य कार्यक्रममा खर्च गरे तथा चौमासिक प्रगति विवरण नपठाए बजेट रोकिनेछ। भौतिक प्रगति सबै चौमासिक रूपमा अनिवार्य रूपमा सशर्त अनुदान पठाउने सम्बन्धित मन्त्रालयलाई पठाउनु पर्ने, बुझाउनु पर्ने, त्यस्ता आयोजनाहरूको नियमित अनुगमन गर्नुपर्ने
र त्यस्ता आयोजनाहरूको कार्यान्वयन प्रगति नबुझाउने निकायहरू अथवा संस्थाहरूलाई पठाउने अनुदान जुन हो अर्को वर्षको निकासा अथवा त्यसपछिको निकासा रोक्न पनि सकिने भन्ने गरी यो संशोधन गरिएको। मन्त्री परिषद बैठकले अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर दिने निर्णय पनि गरेको छ। महामारीका कारण अहिले नो अब्जेक्सन लेटर दिने सेवा बन्द छ। ब्रेकपछि समाचारमा स्वागत छ। स्वास्थ्य मन्त्रालयका साथै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका संयोजकले दैनिक 22,000 नमुना परीक्षण गर्ने गरी क्षमता बढाइएको बताए पनि क्षमता अनुसार अहिलेसम्म एक दिन पनि परीक्षण भएको छैन। महामारी रोकथामका लागि 4 महिनासम्म लकडाउन गरियो। अहिले संक्रमणको केन्द्र बनेका स्थानमा निषेधाज्ञाको अवस्था छ। तर लकडाउन अवधिमा जस्तै अहिले पनि समुदाय स्तरमा परीक्षण बढाउन सरकार चुकिरहेको छ, जसले महामारी रोकथाम चुनौतीपूर्ण बनेको छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा नमुना परीक्षणका लागि 2 साता अगाडिसम्म झण्डै 2000 जना पुग्थे। भदौ 3 गते काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारीपछि त्यो संख्या 400बाट बढेको छैन। उपत्यकामा संक्रमण घटेकाले नमुना परीक्षण गराउन चाहनेको संख्या घटेको भने होइन। बिहिबार मात्रै काठमाडौँमा 270 सहित उपत्यकामा 377 जना संक्रमित थपिए, जुन उपत्यकामा अहिलेसम्मकै उच्च संक्रमण हो। उपत्यकामा नयाँ संक्रमित दिनदिनै उच्च संख्यामा बढिरहेका छन्। यस्तो बेला संक्रमितसँग सम्पर्क भएकाहरूको पहिचान गरी समुदाय स्तरमा परीक्षण बढाउनु पर्नेमा सरकार भने चुकिरहेको छ। शङ्का लागेकाहरू एकातिर निषेधाज्ञाका कारण परीक्षण स्थलसम्म आफै जान सकिरहेका छैनन् भने अर्कातिर सरकारी संयन्त्र समुदायमा गएकै छैन। समुदाय स्तरमा परीक्षण नबढाइएकाले महामारी रोकथाम झनझन चुनौतीपूर्ण बनिरहेको छ। पीसीआरको परीक्षणको दायरा भन्दा पनि खास गरी परीक्षणको यो गर्ने मान्छेहरूको संख्या चाहिँ हामी अलिक बढाउनु पर्ने देखिन्छ। जुन टेस्टहरू गरिन्छ यो टेस्टहरू चाहिँ कम्युनिटी लेभलमै गएर जहाँ अहिले जुन यो कोभिड-19को हटस्पट देखिएको छ कम्युनिटी लेभलमा ती ठाउँहरूको वरिपरि त्यहाँका सङ्क्रमित र सङ्क्रमितसँग चाहिँ प्रत्यक्ष सम्पर्कमा रहेका त्यो वरिपरिका व्यक्तिहरूको चाहिँ यो स्वाब कलेक्सन गरेर त्यही समुदायमा चाहिँ सङ्कलन गरेर परीक्षण गर्नुपर्ने देखिन्छ। जबकि स्वास्थ्य मन्त्रालयले दैनिक 22,000 नमुना परीक्षण गर्ने क्षमता रहेको बताउँदै आएको छ। सीसीएमसीका संयोजक रहेका रक्षा मन्त्री ईश्वर पोखरेलले पनि त्यही बताउँदै आएका छन्। तर अहिलेसम्म एकै दिन 13,500 भन्दा बढी नमुना परीक्षण गरिएको छैन। 50 लाख भन्दा बढी जनघनत्व रहेको उपत्यकामा जुन संख्यामा संक्रमण बढिरहेको छ, परीक्षण नबढाउने हो भने महामारीले झनै भयावह रूप लिनेछ। निषेधाज्ञालाई भने संक्रमितसँग सम्पर्क भएकाहरूको खोजी र परीक्षण बढाउने अवसरको रूपमा उपयोग गरिएको छैन। आवागमन रोक्नमै सीमित गरिएको छ। हामीले अलिकति चाहिँ सचेतना कम भएको र एकदम भिड हुने त्यो ठाउँमा हामीले चाहिँ टेस्टको दायरा हामीले बढायौँ भने अहिले भन्दा धेरै संक्रमितको पहिचान हुने थियो र जति धेरै संक्रमितको पहिचान हुन्छ त्यति नै उहाँहरूलाई आइसोलेसनमा राख्न पाइन्छ र समुदायमा चाहिँ उहाँहरूले अरूलाई सार्न पाउनुहुन्न। त्यो भएको हुनाले हामीले टेस्ट चाहिँ गुणस्तरीय गर्यौँ कि गरेनौँ र चाहिँ लक्षित वर्गमा गर्यौँ कि गरेनौँ, यो दुईटा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यो पार्टलाई त्यति ध्यान दिएको चाहिँ देखिएको छैन। समुदाय स्तरमा परीक्षण नबढाइएकामा उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले असन्तुष्टि पोखिसकेका छन्। उनीहरूले परीक्षण नबढाएर निषेधाज्ञालाई निरन्तरता दिनुको औचित्य नरहेको बताइसकेका छन्। प्रयोगशालासँग क्षमता भए पनि त्यसअनुसार परीक्षण गर्न नसक्नुले सरकारसँग महामारी रोकथामको योजना नै नभएको सन्देश गइरहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। यसै सन्दर्भमा भक्तपुरका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेसँग हाम्रा सहकर्मी श्री पाण्डेले सोधेकी छन्, निषेधाज्ञा लगाइएको 1 हप्तामा महामारी नियन्त्रणका लागि के काम गरियो? भक्तपुर जिल्लामा पनि एकीकृत क्वारेन्टाइनको पहिचान गरेका छौँ। लगभग 200 जना जति अट्ने एकीकृत क्वारेन्टाइनको पहिचान गरिएको छ। खरिपाटीमा रहेको क्वारेन्टाइनलाई चाहिँ आइसोलेसनमा रूपान्तरण गरेर सञ्चालनको सुरुवात गरिएको छ र भक्तपुर अस्पतालमा चाहिँ कोभिड अस्पतालको रूपमा
रूपान्तरण गरेर त्यहाँ रहेको कोभिड ब्लकलाई र समग्रमा त्यहाँको कोभिड अस्पताललाई नै कोभिडका बिरामीहरू हेर्न सक्ने र अन्य अस्पतालहरू मानव अङ्ग प्रत्यारोपण केन्द्र र क्यान्सर अस्पताल तीनवटा अस्पतालको समन्वयमा हामीले कोभिडका लक्षणसहितका बिरामीहरूलाई हेर्न सक्ने गरी व्यवस्थापन गऱ्यौँ र सो अनुसार सञ्चालनमा पनि ल्याइसकेको अवस्था छ। यो मास टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङ भएन भने यो निषेधाज्ञा गरिएको कुनै अर्थ पनि हुँदैन, यसतर्फ के कति काम भयो? मास टेस्टिङको लागि त्यस्ता जोखिमयुक्त ठाउँहरूको पहिचान गरी स्वास्थ्य कार्यालयले स्वास्थ्य मन्त्रालयको संयोजकत्वमा टोलीहरू पठाएर PCR चेकअप गरिरहेको छ र जहाँ पोजिटिभका पेसेन्टहरू देखिएका छन् ती पेसेन्टको कन्ट्याक्टमा आएका व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरिएको छ र अहिले पनि नियमित रूपमा भइरहेको छ। सँगसँगै होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई पनि उनीहरूको कन्ट्याक्टमा रहेका व्यक्तिहरू र उनीहरूको लक्षण के छ भनेर हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने र उनीहरूको कन्ट्याक्टमा आएका व्यक्तिहरूलाई पनि चेकअप गरिरहेका छौँ र स्वास्थ्य मन्त्रालयले तीनवटै जिल्लामा एउटा प्याकेजै बनाएर त्यस्ता जोखिमयुक्त ठाउँहरूको पहिचान गरी चेक जाँचको प्रबन्ध मिलाएको छ। अहिले ठाउँ ठाउँमा जहाँ जहाँ भिडभाड हुन्छ, चोकहरू छन्, अलि धेरै सार्वजनिक वस्तु व्यापार खरिद बिक्री हुने ठाउँ छ, त्यस्ता ठाउँमा चाहिँ अहिले स्वाब लिइरहने काम भइरहेको छ। घरमै बसेका सङ्क्रमितको निगरानी प्रणाली के छ? वडा तहमा स्वास्थ्य कर्मीहरूको टिम बनाइएको छ। त्यो टिमले प्रत्येक होम आइसोलेसनमा बसेका व्यक्तिहरूको फोन नम्बर लिनुभएको छ। दिनको एकचोटि दुईचोटि उहाँहरूलाई फोन गर्नुहुन्छ र कसैलाई त्यस्तो लक्षण देखियो भने उहाँहरूले तुरन्त खबर गर्नुहुन्छ। हाम्रो भक्तपुर जिल्लामा फेरि एउटा हामीले एम्बुलेन्स स्ट्यान्ड बाई बसिरहेको छ, स्वयंसेवकहरू छन् यहाँ। यो DCCMC ले 10,000 शय्याको आइसोलेसन निर्माण गर्नलाई CCMC लाई सिफारिस गरेको थियो, यो प्रक्रिया कहाँ पुग्यो? हामीले खरिपाटी 208वटा बेड भयो, तेलकोटमा क्वारेन्टाइन छ, त्यहाँ त्यसलाई पनि आइसोलेसनमा रूपान्तरण गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा रहेका विभिन्न क्वारेन्टाइनहरूलाई पनि आइसोलेसनमा रूपान्तरण गरिरहेका छन् होइन। अब हामीलाई चाहिँ प्रमुख जिल्ला अधिकारीले स्थान पहिचान गरिदिने हो, हामीले स्थान पहिचान गरिरहेका छौँ। हामीलाई त अझ क्वारेन्टाइनको स्थान पहिचान मात्र भनेको छ, अरू स्थान पहिचान भनेको छैन। अब नेपाल सरकारले निजी कलेजहरू मेडिकल कलेजहरूलाई पनि सहकारी गरिरहेको छ, त्यहाँबाट पनि 6,000 बेड लागि उहाँहरूले काम गरिराख्नु भएको होला। उपत्यका मेयर फोरमले 28,000 परीक्षण गर्ने भनेर निर्णय गरेको थियो, यसमा तपाईँहरूको समन्वय भएको छ? मानिसहरूको मोबिलिटीलाई रोकेर यो बिचमा चाहिँ जोखिमका क्षेत्रहरू पहिचान गरेर मानिसहरूलाई PCR चेकअप गर्नु पर्यो भनेर उसको अनुरोध अनुसारै हामीले यो जोखिम देखेरै निषेध आदेश जारी गरेको हुनाले सो अनुसार स्वास्थ्य मन्त्रालयले विभिन्न जिल्लाका प्याकेज बनाएको छ। जस्तो ललितपुरमा छुट्टै छलफल गरेर, भक्तपुरमा छुट्टै, काठमाडौँमा छुट्टै ठाउँ एरियाहरू पत्ता लगाएर उहाँहरूले चेक जाँच गरिराख्नु भएको छ। र यसैमा नगरपालिकाहरूले चाहिँ आफ्नो नगरपालिकाभित्र रहेका त्यस्ता ल्याबहरूमा पनि, जस्तो कोरियन अस्पताल छ यहाँ, कोरियन अस्पतालमा त्यहाँ ल्याब राखिएको छ, मध्यपुर ठिमीले त्यहाँबाट पनि आफ्नै प्रयासमा पनि उसले विभिन्न त्यहाँ रहेका मानिसहरूको कन्ट्याक्ट ट्रेसिङमा परेका मानिसहरूको चाहिँ स्वाब लिएर परीक्षण गरिरहेको छ। प्रदेश 2 मा सरकार फेरबदलको सङ्केत देखिएको छ। सङ्घीय समाजवादी र राजपा एकीकरण भई जनता समाजवादी बनेपछि पार्टी संसदीय दलको नेतासँगै सरकार परिवर्तनको चटारो सुरु भएको हो। नेताहरूले आन्तरिक चलखेल तीव्र पारे पनि अहिलेसम्म पार्टीले ठोस निर्णय भने गरिसकेको छैन। अहिले प्रदेश 2 मा तत्कालीन समाजवादी पार्टीको नेतृत्वमा राजपा सम्मिलित गठबन्धन सरकार छ। तर यी दुई दलबीच एकता भइसकेकोले सरकार फेरबदलको कसरत तीव्र पारिएको छ। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको मन्त्री परिषद फेर्न पूर्व राजपा पक्षधर नेताहरू जोडतोडले लागेका छन्। एकीकृत पार्टीबाट संसदीय दलको नेता चुनिएर मुख्यमन्त्री बन्ने दौडमा भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, आन्तरिक मामिला मन्त्री विजय यादव र सांसद मनिष सुमन सक्रिय छन्। मुख्यमन्त्री राउत सरकार सञ्चालनमा असफल भएको भन्दै राजपा खेमाका नेताहरूले यही समयलाई संसदीय दलको नेता र सरकारको पुरै संरचना परिवर्तन गर्नुपर्ने उपयुक्त अवसर ठानेका छन्। परिवर्तित परिस्थितिमा दुईटा पृथक पृथक संसदीय दलको नेताको ठाउँमा अब सिङ्गो एकजना मात्र नेता हुनुपर्ने हो। सो नेताको निर्वाचन छिट्टै केही दिनभित्रै संसदीय दलभित्र हुन्छ। पार्टी नेतृत्वले चाहेको बखत, पार्टीले तपाईँलाई निर्देशन दिएको बखत र संसदीय दलका साथीहरू आफू मध्येबाट एकजना
सांसद साथीहरूले आफू मध्येबाट एकजनालाई संसदीय दलको नेता छान्नुहुन्छ। मुख्यमन्त्री राउतको 2.5 वर्षे कार्यकाल सफल नभएको कुरालाई पार्टी नेतृत्वले पनि स्वीकार गरेको छ। सरकारको समीक्षा गरेर निर्णय लिने तयारी पार्टी नेतृत्वको छ। त्यसो त यादव एकता अघि आफ्नै दल र आफूले नै मुख्यमन्त्री बनाएकोले सकभर राउतलाई टिकाउन चाहन्छन्, तर महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताहरू सरकारलाई यथा अवस्थामा राख्ने पक्षमा छैनन्। यद्यपि पार्टी नेतृत्वले अहिलेसम्म संसदीय दलको नेता चयन र सरकार परिवर्तन बारे निर्णय भने गरिसकेको छैन। दुईटा संसदीय दल छ, एउटा बनाउँदाखेरि त एउटा मिलाउनै पर्ने हुन्छ। त्यतिखेर दलका नेता त चयन होला, त्यो अधिकार प्रदेश सभाका सदस्यहरूको हो। र दोस्रो कुरा हो, सरकारका सम्बन्धमा पार्टीले मूल्याङ्कन चाहिँ गर्छ, तर मूल्याङ्कन गरिसकेपछि कसरी के प्रभावकारी क्षेत्रमा भयो, कहाँ कमजोरी रह्यो, कहाँ राम्रा काम भए, ती सबैको मूल्याङ्कन गरेर मात्रै कुनै निष्कर्षमा वा निर्णयमा पुग्न सकिन्छ। त्यसै हावाको तालमा परिवर्तन गर्ने के गर्ने भन्ने कुरा हुँदैन। एकता अघिको अवस्थामा पनि राजपा र समाजवादी पार्टी बीच प्रदेश 2 मा चर्को शक्ति सङ्घर्ष थियो। चुनावी परिणाम अनुसार संघीय संसदमा 17 सदस्य थिए भने प्रदेश सभामा समाजवादीका 30 र राजपाका 25 सिट थिए। त्यसमाथि केन्द्रीय नेताहरूको ठूलो समूहको मुख्य आधार प्रदेश 2 नै हो। अर्कोतर्फ सरकारले आधा कार्यकाल पूरा गरेकाले अबको सरकारको नेतृत्व पूर्व राजपाका तर्फबाट हुनुपर्ने तर्क नेताहरूले गर्न थालेका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महामारीका कारण विमानस्थल चैत 10 देखि बन्द छ। सीमित चार्टर उडान भए पनि विमानस्थलमा खासै चहल पहल छैन। भदौ 16 देखि शर्तसहित केही देशमा नियमित उडान गर्ने सरकारको निर्णयपछि विमानस्थल व्यवस्थापन अहिले त्यसकै तयारीमा छ। काठमाडौँमा महामारी दिनहुँ फैलिरहेका बेला उडान सञ्चालनका लागि के कस्ता मापदण्ड तोकिएका छन् त? यात्रुको लाइन लामो छैन। उनीहरूका लागि सामाजिक दूरी कायम गर्ने स्थान छुट्याइएको छ। राहदानी परीक्षण गर्ने अध्यागमनका कर्मचारी सबैले मास्क लगाएर बसेका छन्। सुरक्षाकर्मी व्यक्तिगत सुरक्षा सामग्री सहित नियमित काममै देखिन्छन्। 5 महिनादेखि मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य यस्तै छ। चार्टर उडानबाट बाहिरिने र भित्रने बाहेक विमानस्थलमा अरू आवतजावत छैन। चार्टर उडानले नथेकेपछि सरकारले भदौ 16 देखि शर्तसहित नियमित उडान गर्ने तयारी गरेको छ। एउटा उद्धार उडानसहित दैनिक 3वटा उडानबाट बढीमा 500 यात्रु ल्याउन पाइनेछन्। PCR परीक्षण सहज रहेका देशबाट आउनेले अनिवार्य रूपमा परीक्षणको प्रमाणपत्र देखाउनु पर्नेछ। सङ्क्रमण नरहेका र परीक्षण नै नभएका यात्रु मिसाएर ल्याए हवाई सेवा प्रदायक कम्पनीले सबैलाई होटल र क्वारेन्टिनमा राख्ने खर्च समेत बेहोर्नु पर्नेछ। भोलिन्टियरहरू छन्, सुरक्षाकर्मीहरू छन्, उहाँहरूले सहयोग गर्नुहुन्छ। हाम्रो हेल्थ डेस्क छ, उहाँहरूको हेल्थ चेक हुन्छ प्रत्येकको। यदि कुनै सस्पेक्टेड छ भने त्यहाँबाट उसलाई अलग्गै लानुपर्ने हुन्छ, त्यसको व्यवस्थापन छ। इमिग्रेसनमा सबै उहाँहरूको रिपोर्ट लिइन्छ, इमिग्रेसनले त्यस ढङ्गले क्लियरेन्स गर्छ र त्यसपछि उहाँहरू होटलमा जाने खालको छ भने होटलको प्रतिनिधिले यहीँबाट रिसिभ गर्छ र होटलमा लगेर राख्छ। घर जाने हो भने उहाँहरू आफ्नो हिसाबले घर जान पाउनुहुन्छ। अनिवार्य PCR टेस्ट गरेकै आउनुपर्छ। यदि PCR टेस्ट नगरिकन एउटा पनि प्यासेन्जर त्यो प्लेनमा राख्यो भने एयरलाइन्सले यहाँको क्वारेन्टाइन खर्च, होटलको खर्च, PCR खर्च सबै एयरलाइन्सले बिहोर्नुपर्छ। विमानस्थलमा आउने र जाने बीच सामाजिक दूरी कायम गराउन काउन्टर थपिएका छन्। हरेक भर्याङमा सेनिटाइजर राखिएको छ। उद्धार उडानबाट ल्याइनेलाई सरकारी क्वारेन्टिनमा लगिनेछ भने नियमित उडान मार्फत आउनेलाई उनीहरूले नै बुक गरेको होटलले विमानस्थलबाट लैजानु पर्नेछ। महामारीले नियमित उडान रोकेको अवधिमा विमानस्थलमा आवागमन कक्षदेखि धावन मार्गसम्म चिटिक्क पारिएको छ। तर नियमित उडानबाट नेपाल स्थित कूटनीतिक नियोग र विकास साझेदार संस्थाका कर्मचारी बाहेकलाई ल्याउन पाइने छैनन्। अहिले विदेशीलाई हामीले अनुमति दिएका छैनौँ। खालि यहाँ नेपालमा भएका कूटनीतिक नियोगका कर्मचारीहरू जस्तो एम्बेसीका कर्मचारी आउन सक्छन्, उहाँहरूलाई अनुमति छ। त्यस्तै UN सिस्टममा विभिन्न अफिसहरू छन्, ती UN सिस्टमका अफिसका कर्मचारीहरू आउन सक्छन्। अरू चाहिँ नै NGO INGOमा काम गर्ने विदेशी कर्मचारीहरू आउन सक्छन्। त्यो बाहेक अरू पर्यटकीय हिसाबले अहिलेलाई अनुमति छैन। स्वदेश फर्किन सहजीकरण गर्नु स्वाभाविक प्रक्रिया हो, तर नेपाल आउने क्रममा कोरोनाको सही परीक्षण भएको छ कि छैन र नेपाल आइसकेपछि उनीहरूको सही व्यवस्थापन हुन्छ कि हुँदैन भन्ने कुराले थप जोखिमलाई निर्धारण गर्नेछ।
त्यसैले सरकारी संयन्त्र बीचको समन्वयले नेपाल प्रवेश गर्नको लागि सहज वातावरण बनाउने र नेपाल प्रवेश गरिसकेपछि कोरोनाको जोखिमबाट कसरी मुक्त गराउने भन्नेतर्फ पनि ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। आगामी मङ्गलबारबाट हुने नियमित उडानका लागि 12वटा वायु सेवा प्रदायक कम्पनीले अनुमति पाएका छन्। नेपालमा उडान भरिरहेको 30वटा कम्पनीमध्ये 13वटाले अनुमति मागेका थिए, तर कोरोना महामारी बढेका कारण भारतीय वायु सेवा कम्पनीहरू बाहेक अरूलाई स्वीकृति दिइएको छ। बाँकी 17वटाले चासो नदेखाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। भारतको केसमा चाहिँ अत्यधिक संक्रमित भारतमा देखिएकोले केही समय पर्खेर हेरेको नीति हो कि नेपाल सरकारको जस्तो मलाई लाग्छ। त्यसमा पुनर्विचार पनि हुन सक्छ। सबैजना अहिले चाहिँ अब विदेशीलाई पनि हामीले अब अहिले चाहिँ बोलाएका छैनौँ। अब विदेशी टुरिस्टहरू आउन नपाउने भएकोले र अहिले यस्तो स्थितिमा पेसेन्जर नआउने भएर उहाँले इन्ट्रेस्ट नदेखाएको हो कि जस्तो मलाई लाग्छ। सरकारले मलेसिया, टर्की, दक्षिण कोरिया, जापान, चीन, हङकङ, UAE र कतारका लागि नियमित उडानको अनुमति दिएको छ। ब्रेकपछि पुनः स्वागत छ। भदौ अन्तिम र असोजमा खाली हुन लागेका बेल्जियम, जर्मनी र पाकिस्तानका लागि सरकारले अघिल्लो साता नै नयाँ राजदूत सिफारिस गरेको छ। तर वर्षौंदेखि खाली भएका र त्यसमा पनि कूटनीतिक रूपमा महत्त्वपूर्ण मुलुकहरूमा राजदूत नियुक्तिका लागि सरकारले चासै देखाएको छैन। सरकारले भदौ 1 गते परराष्ट्र सेवाका सहसचिवहरू गेहेन्द्र राज भण्डारीलाई बेल्जियम, तापस अधिकारीलाई पाकिस्तान र रामकाजी खड्कालाई जर्मनीमा राजदूतको लागि सिफारिस गरेको छ। यी मुलुकमा भदौ र असोजमा मात्रै राजदूतहरूको पदावधि सकिँदैछ। पूर्व तयारीका हिसाबले अहिलेको सिफारिसलाई सकारात्मक मान्न सकिन्छ। तर दक्षिण कोरियामा करिब 20 महिना, श्रीलङ्कामा 14 महिना र दक्षिण अफ्रिकामा राजदूत खाली भएको 2 वर्ष नागिसकेको छ। जबकि नेपालको प्रमुख श्रम गन्तव्य मध्येको कोरियाबाट अघिल्लो सरकारले नियुक्त गरेका अर्जुन जङ बहादुर सिंहलाई यही सरकारले फिर्ता बोलायो, तर नयाँ नियुक्तिमा ध्यानै दिएन। लामो समय राजदूत विहीन राख्दा त्यहाँका नेपालीले समस्या भोग्नुपर्ने त छँदैछ, द्विपक्षीय सम्बन्धमा पनि असर पर्न सक्छ। फेरि कोरिया सरकारसँग महामारी नियन्त्रणका लागि सहयोगको पहल गर्न पनि राजदूतको अभाव बढी खड्किएको छ। दक्षिण कोरियाकै कुरा गर्दाखेरि मैले भनिहालेँ, अब 85,000 नेपालीहरू छन् व्यापार र अब अहिले एउटा दात्री राष्ट्रको रूपमा अगाडि बढिरहेको कोरिया, जसले जापानलाई एउटा चाहिँ डोनरको रूपमा रिप्लेस गर्न खोजिरहेछ। खास गरेर एसियामा बढी मात्रामा अनुदान दिने, सहयोग गर्ने राष्ट्रको रूपमा कोरियाले आफूलाई उभ्याइरहेछ। त्यो हिसाबले पनि अब मलाई लाग्छ कोरिया सरकारले पनि हामीलाई किन महत्त्व नदिएको होला भन्ने सोचिरहेको हुन सक्ला। तर यो सबै कुराहरू हेर्नुहोस्, यो हामी बडो हचुवाको तरिकाले गइरहेछौँ। अमेरिकामा पनि कार्यकाल सकिएका राजदूत अर्जुन कार्कीलाई अर्को निर्णय नभएसम्मका लागि तदर्थ जिम्मेवारी दिएको 1.5 वर्ष हुँदैछ। स्पष्ट बहुमतको सरकार भएकाले राजदूत नियुक्तिमा फागबन्डा मिलाउनु पर्ने बाध्यता पनि छैन। तर यति लामो समयसम्म कूटनीतिक हिसाबले महत्त्वपूर्ण रहेका देशमा राजदूत नियुक्त नगर्नुले सरकार प्राथमिकतामै अलमलमा रहेको देखाउँछ। सरकारले के महसुस गर्नु पर्थ्यो भनेदेखि अब जुन देशमा बढी अब एक त राजदूत भनेको खाली राख्ने हुनु, धेरै देशले यसरी खाली नै राख्दैन लामो समयसम्म अघि। त्यो प्र्याक्टिस राम्रो होइन, किनभने त्यो देशलाई वास्ता नगरेको एउटा मेसेज जान्छ। राजदूत भयो भने उसको एक्सेस हाई हुन्छ, माथिल्लो लेभलसम्म एक्सेस हुन्छ, उसले कुरा गर्न सक्छ। अनि तल्लो लेभलमा हुनासाथ त्यहाँको मिनिस्ट्री अफ त्यहाँको परराष्ट्र मन्त्रालयले पनि त्यति सहिलो गर्दैन, त्यति सहिलो मान्दैन, त्यो एक्सेसिबल नहुन सक्छ। त्यसले गर्दाखेरिमा राजदूतको नियुक्ति गर्नुपर्ने हो। अब के कारणले गरिएन त्यो त अब सरकारले जान्ने कुरा हो। कोरोनाको प्रभाव र विदेशमा रहेका नेपालीको उद्धारका लागि पनि यो बेला राजदूतहरूको भूमिका अपेक्षित छ। कम्तीमा नेपालीको ठूलो उपस्थिति रहेको कोरिया राजदूत विहीन राख्नु उचित देखिँदैन। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। अब अर्थ र विकास समाचार। लगातार 4 दिन बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज सामान्य गिरावट आएको छ। परिसूचक घटे पनि करिब 2 अर्ब रुपियाँको कारोबार भएको छ।
परिसूचक 4 अङ्कले घटेर 1458 अङ्क कायम भएको छ। लघुवित्त, जीवन बीमा, निर्जीवन बीमा र उत्पादनमूलक बाहेकका बाँकी 9 समूहले परिसूचक घटाएका हुन्। लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै 23 अङ्कले घटेको छ। यस्तै वाणिज्य ब्याङ्क समूहको परिसूचक 4 अङ्क झरेको छ। परिसूचकमा सामान्य गिरावटका बीच 1 अर्ब 98 करोड 17 लाख रुपियाँको सेयर किनबेच भएको छ। 188 कम्पनीका 49 लाख 67 हजार किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले साउन 24 देखि 28 सम्म प्रकाशित बोलपत्र पुनः प्रकाशित गर्न भनेको छ। कार्यालयले प्राविधिक समस्याका कारण प्रणालीमा अपलोड गरिएका बोलपत्र सम्बन्धित कागजात डाउनलोड नभएकाले सम्पूर्ण सरकारी निकायलाई बोलपत्र पुनः प्रकाशित गर्न भनेको हो। त्यो अवधिमा बोलपत्र खोली कागजात डाउनलोड हुन नसकेको हकमा अर्को सूचना जारी नभएसम्म खरिद प्रक्रिया स्थगित गर्न भनेको छ, जसका कारण रेलवे विभागका महत्त्वपूर्ण ठेक्का तत्कालका लागि रद्द भएको महानिर्देशक बलराम मिश्रले जानकारी दिए। विभागले काँकडभिट्टादेखि इनरुवासम्म रेलको ट्र्याक बेड निर्माणका लागि आह्वान गरेको बोलपत्र त्यही अवधिमा खोल्ने तालिका थियो। यस्तै मेलम्ची खानेपानी आयोजना अन्तर्गत पाइप बिछ्याउनका लागि आह्वान गरिएका ठेक्का पनि रद्द भएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना महामारीले सबै उमेर समूहलाई नराम्ररी प्रभावित बनाएको छ। गर्भवती र सुत्केरी तथा काखे बालबालिका त छन् जोखिममा छन्। तीमध्ये संक्रमित सुत्केरीले बच्चालाई स्तनपान गराउँदा कसरी सावधानी अपनाउने भन्ने अन्यल पनि छ। यस्तो बेला बच्चालाई स्तनपान गराउँदा आमाहरूले अपनाउनु पर्ने सावधानीबारे स्त्रीरोग विशेषज्ञ एवं परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल थापाथलीकी निर्देशक सङ्गीता मिश्रको सुझाव यस्तो छ। स्तनपान एकदम बच्चाको स्वास्थ्यको लागि पनि जरुरी छ र उसको डेभलपमेन्टको लागि पनि जरुरी छ। त्यही भएर स्तनपान चाहिँ गराउनै पर्छ। आमाको दुधबाट बच्चामा भाइरस जाँदैन हैन, त्यही भएर दुधबाट सर्न त चान्स बिल्कुल न्यून भइ नै हाल्यो। तर त्यो बाहेक पनि महिलालाई चाहिँ के हुन्छ भन्दा हामी चाहिँ आफै चाहिँ ऊ कोरोना पोजिटिभ छ भने डर चाहिँ हुन्छ, किन अब खोक्दाखेरि अथवा श्वास लिँदाखेरि अलिकति बच्चामा सरिहाल्छ भन्ने महिलालाई अलिकति चासोको विषय हुन सक्छ। त्यस्तो अवस्थामा महिलाले आफैले चाहिँ मास्कको प्रयोग गरेर स्तनपान गराउन सकिन्छ। यदि महिला एकदमै धेरै नै बिरामी हुनुहुन्छ हैन अनि गाह्रो नै भइरहेछ भने त्यस्तो अवस्थामा हामीले एक्सप्रेस्ड ब्रेस्ट मिल्क अथवा स्तनबाट दुध निकालेर एक्सप्रेस गरेर बच्चालाई खुवाउँदा पनि हुन्छ। बच्चालाई दुध खुवाउनु भन्दा अगाडि आफ्नो हात मजाले सफा गर्ने हैन, निप्पललाई सफा गर्ने अनि त्यसपछि मात्रै बच्चालाई दुध खुवाउने भन्ने एउटा कुरा चाहिँ त्यहाँ भइहाल्यो। आमालाई त आवश्यक भइ नै हाल्यो। अरू घरको अन्य सदस्यहरू पनि सुत्केरी महिलाको कोठामा जाँदाखेरि आफैले सेनिटाइजरको प्रयोग गर्ने अथवा हात मिची साबुनले धुनुपर्ने हैन। गर्भवती महिलाको सामान सकेसम्म एकदम सुरक्षित तरिकाले चलाउने हैन, किन हामीले के पत्ता छ भन्दा कोरोना भाइरसको कहीँ पनि फर्माइट्स चाहिँ हुन सक्छ र इन्फेक्सन सर्ने सम्भावना पनि हुन सक्छ। त्यही भएर बच्चाले प्रयोग गर्ने सामान र सुत्केरी महिलाले प्रयोग गर्ने सामानलाई चाहिँ अलिकति हामीले ध्यान पुर्याएर अनि त्यसको सरसफाइमा विशेष ध्यान राख्नुपर्ने हुन्छ। अहिलेसम्म स्तनपानबाट कोरोना सरेको चाहिँ देखाइएको छैन। त्यही भएर निर्धक्क भएर कोरोना संक्रमित महिलाले पनि आफ्नो बच्चालाई स्तनपान गराउनुपर्छ। कोरोना महामारीबाट प्रभावित नभएको कोही छैनन्। स्कुल तथा कलेजहरू महिनौदेखि बन्द हुँदा शैक्षिक पात्रता अस्तव्यस्त भएकै छ। त्यसको असर बाल मनोविज्ञानमा झन् बढी परेको छ। कोरोनाकै कारण विद्यालय चैतदेखि बन्द भएपछि बालबालिका घरभित्रै थुनिएका छन्। केही शैक्षिक संस्थाले वैकल्पिक विधि अपनाए पनि अधिकांश विद्यार्थीको पठन पाठन ठप्प छ। त्यसको असर शिक्षामा मात्र होइन बाल मनोविज्ञानमा समेत पर्दै गएको छ। किनभने पढाइ तथा साथीभाइसँग घुलमिलदेखि दैनिक अन्तर्क्रियामा रमाउने बालबालिकाको बौद्धिक तथा शैक्षिक विकासको मूल थलो विद्यालय हो। स्कुलको त त्यो एउटा अर्को अप्सन हुनै सक्दैन। तथापि भर्चुअल रूपमा भए पनि अथवा चाहिँ हामीले हाम्रो सानो एउटा परिधिमा बसेर भए पनि बच्चालाई चाहिँ कसरी हुन्छ सामाजिकरणको अथवा चाहिँ हामीले एउटा साइको सोसल डेभलपमेन्ट भन्छौँ, मनोसामाजिक विकास
मनोसामाजिक विकासको लागि चाहिँ उनीहरूलाई चाहिँ हामीले अपर्च्युनिटीहरू अथवा चाहिँ त्यो खालको चाहिँ व्यवस्थाहरू हामीले गरिदिन सक्यौँ भने त्यसबाट चाहिँ बच्चालाई भोलिको दिनमा पनि समस्या नहोला। आफूलाई कोभिड-19 हुनुपर्छ भन्ने छैन, तर अरूलाई चाहिँ त्यस्ता खालको चाहिँ घटनाहरू चाहिँ हामीले बढी चाहिँ त्यस्तो खालको सूचनाहरू बच्चाहरूको चाहिँ काममा पुर्यायौँ भने त्यसबाट चाहिँ एउटा सेकेन्डरी ट्रमा जस्तो खालको अवस्था पनि आउन सक्छ। 6 देखि 12 वर्ष उमेर समूहले विद्यालयमा आत्मविश्वास बढाउने र 12 देखि 18 वर्ष उमेर समूहलाई भविष्यको चिन्ताले सताउने भएकोले यो बेला बालबालिकामा मनोवैज्ञानिक असर देखिने सम्भावना हुन्छ। त्यसैले बच्चासँग पर्याप्त समय बिताउने र घरमै हुँदा विभिन्न क्रियाकलापमा संलग्न गराउन अभिभावकले विशेष ध्यान दिनुपर्छ। डिसिजन मेकिङ हुँदैन, उनीहरू त लर्न गरिरहेको हुन्छ, प्यारेन्ट्सबाट टिचरबाट उनीहरूले सिक्ने हो र त्यही सिकाइहरू चाहिँ रिफ्लेक्ट गर्दै अगाडि जाने हो। तर अहिलेको केसमा चाहिँ त्यो सिकाइ चाहिँ के भयो त भन्दाखेरि फ्रस्ट्रेसन सिक्ने भयो, इरिटेसन सिक्ने भयो, डर सिक्ने भयो भन्दाखेरि बच्चाहरूको जुन लेभलमा ग्रो हुनु पर्थ्यो त्यो ग्रो चाहिँ स्ट्याग भयो कि त्यहीँनिर जहाँको त्यहीँ अड्केको अवस्था छ। अनि यसलाई हामीले अब त्यो सुल्झाउनलाई त्यो गाँठो परेको ठाउँ छ नि, त्यो सुल्झाउनको लागि चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। एकातिर कोरोनाको त्रास, अर्कोतिर निरन्तर विद्यालय बन्द। यस्तो बेला बाल मनोविज्ञानमा पर्न सक्ने असरतर्फ ख्याल गर्दै अभिभावकले नै उनीहरूलाई कुनै न कुनै रचनात्मक काममा संलग्न गराउन सके समस्या कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि रुबिना थापा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि अनुदानमा भएको भ्रष्टाचार राज्यका निकायहरूले किन नदेखेका होलान्? ए, खोजी नै नगरेर, बी, उजुरी नपरेर, र सी, मिले मतको परिणाम। जनमतको नतिजा यस्तो छ, ए, खोजी नै नगरेर मा 29%, बी, उजुरी नपरेर मा 14% र सी, मिले मतको परिणाममा 57% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत महामारी तीव्र भएका बेला समुदायमा व्यापक परीक्षण किन नगरिएको होला? ए, स्रोत साधन नभएर, बी, समन्वयको अभाव, र सी, योजना नै नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 3400मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सङ्खुवा सभामा सोधेका छौँ, महिलाले गरेका विकास निर्माणका काममा चाहिँ सकारात्मक प्रभाव देखिनुका कारण के होला? जनताको आवाज। धेरै अनुगमन गरिरहने र जतन जगडा साथ काम गर्ने र समयको ख्याल गरेर काम गर्न लगाउने, त्यसै भएकाले नै महिलाहरूले गरेको काम निकै अब अहिले प्रशंसनीय छ। इमानदारिता, लगनशीलता, मेहनती भएको कारणले गर्दाखेरि तपाईँको यसको चाहिँ महिलाहरूको चाहिँ सहभागी गर्ने विकास निर्माणदेखि सम्पूर्ण कामहरू चाहिँ एउटा परिणाममुखी हुन्छ। भ्रष्टाचार के हो भन्ने कुरा जानेको हुँदैन, उसले त्यो अनुभव गरेको हुँदैन, नगरेपछि महिलाहरूले आफूले विकासको निर्माण काममा गर्नु नै पर्छ भन्ने खालको एउटा भावना लिएर अगाडि बढेको हुन्छ। चेतना यति खुलिरहेको छ महिलाहरूमा, हामीले भ्रष्टाचार गऱ्यौँ भने पुलिसहरूले हामीलाई अझै पनि दमित गर्छन् र हामी अगाडि बढ्न पाउँदैनौँ भन्ने कुरामा त्रास छ महिलाहरूमा। त्यसो भएको हुनाले महिलाहरूले गरेको काम अत्यन्त प्रशंसनीय छन्। महिलाहरूले गरेका जति पनि विकास निर्माणका कामहरू छन् त्यो उहाँहरूको इमानदारिताको कारण नै हो। कामको गुणस्तर, परिमाण, परिणाम दुवै कुरालाई ध्यानमा राखेर समयमा त्यो योजना सम्पन्न गरेको हुन्छौँ महिलाहरूले। त्यो भएकै कारणले पनि महिलाहरूले गरेका अधिकांश कामहरू अलिक प्रभावकारी भएको महसुस भएको छ। अब एउटा फरक प्रसङ्ग। एउटा कुखुराको भालेको मूल्य कति पर्ला? सामान्यतः आउने जवाफ हो लोकल भए प्रति किलो करिब 700 र ब्रोइलर भए 300 देखि 350 रुपियाँसम्म। तर दाङमा एउटै भालेको 20,000 देखि 1 लाख रुपियाँसम्म पर्छ। सुन्दा आश्चर्य लाग्न सक्छ, 1 लाख रुपैयाँको कुखुराको भाले कत्रो होला? तर आत्तिनु पर्दैन। यति महँगा कुखुरा मासुका लागि किनबेच हुन्नन्। यी त लडाकु भाले हुन्। राणा शासनका बेला दरबारमा शोकका रूपमा पालिने लडाकु जातका कुखुरा अहिले पनि दाङमा व्यावसायिक रूपमै पालिन्छ। शौकिनहरूले महँगै मूल्य हालेर किन्छन् पनि। यो भालेको एकदम हाइएस्ट त हेर्नुहोस्, अब सकको कुनै किमत हुन्न, आफ्नो रहर मेट्नेदेखि लिएर होइन त्यसमा कुनै किमत हुन्न भन्ने। अब यो इन्डियामा चाहिँ 2 लाख आइसीसम्मको पनि एउटा भाले बिकेछ।
र यसको अहिले कीमत मार्केटमा 1 लाख रुपियाँ छ। हामीले आजभोलि 2 महिनाको बच्चा 2500-3000 रुपियाँ जोडी बेच्ने गरिरहेछ। लडाकु जातको भएकैले यी कुखुरालाई फाइटर भालेका रूपमा चिनिन्छ। सानैदेखि क्याल्सियम र पोसिलो खाना खुवाउनुका साथै खुट्टा, घाँटी, छाती र पखेटा मालिस गरेर भालेलाई आक्रामक र लडाकु बनाइन्छ। भाले परिपक्व भएपछि उत्तेजक र लडाकु बनाउन अँध्यारो खोरमा राख्ने चलन छ। यसरी तयार हुने भाले अरूसँग जुत्दा बढी आक्रामक हुन्छन्। घोराइका 3 जना युवा मिलेर सञ्चालन गरेको दाङ असिल नेपाल फर्ममा व्यावसायिक रूपमा लडाकु प्रजातिका कुखुराहरू बिक्री हुँदै आएको छ। भालेका शौकिन तथा लडाईँमा इच्छुक व्यक्तिले फाइटर जातका कुखुराहरू दाङमै 20 देखि 50 हजार सम्ममा किन्छन्। फाइटर भाले अन्य कुखुराका तुलनामा आकर्षक र अग्लो कदको देखिन्छ। बाहिर नै गइरहेछ अहिले। दाङ भन्दा पनि दाङमा पनि लगभग हाम्रो जान्छ। अनि तर अब यहाँ 1 जोडा 2 जोडा मान्छेहरूले लिन्छ भने जस्तो बाहिर पोखरा काठमाडौँबाट लिँदाखेरि क्वान्टिटी धेरै हुन्छ कि 50वटा 100वटा हो, त्यो लार्ज स्केलमा मगाउँछन्। फाइटर भालेलाई प्रतिस्पर्धा गराउन ठाउँ ठाउँमा भाले जुधाइ आयोजना गरी मनोरञ्जन लिनेदेखि बाजी थाप्ने थुप्रै भेटिन्छन्। काठमाडौँ, पोखरा, बुटोल, धनगढीसम्मबाट भाले किन्नेहरू दाङमै पुग्छन्। बदिया कुखुरा उत्पादनमा चिनिएको दाङ अहिले फाइटर भाले पाइने ठाउँको रूपमा समेत प्रख्यात हुँदै गएको छ। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराही, दाङ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एथलेटिक्सकी राष्ट्रिय कीर्तिमानी खेलाडी चन्द्रकला लामगादेमाथि जातीय विभेदकै कारण कुटपिट भएको घटनाको चौतर्फी विरोध भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदले समेत दोषीलाई कडा कारबाही गर्न माग गरेको छ। झापाको मेचीनगर नगरपालिका 4 आलीमा गत सोमबार राष्ट्रिय खेलाडी चन्द्रकलामाथि छिमेकी दुर्गा श्रेष्ठ र उनकी श्रीमतीले जातीय विभेद सहित गालीगलौज गर्दै कुटपिट गरेका थिए। चन्द्रकलाको अहिले झापाकै बिर्तामोड स्थित B&C अस्पतालमा उपचार भइरहेको छ। आफूमाथि आक्रमण गर्ने श्रेष्ठ दम्पतिलाई जातीय विभेद र छुवाछुतको कसुरमा कारबाही गर्न माग गर्दै चन्द्रकलाले प्रहरीमा उजुरी दिएकी छिन्। त्यस्तो मुख नछोड्नु, त्यस्तो दमेसम्म भन्नु हुँदैन भन्दाखेरि त्यति भन्दै आइलाग्नु भएको छ। अब कडाभन्दा कडा कारबाही गर्नु पर्यो। उनीहरूले जस्तो गरे पनि जे गरे पनि हुन्छ जस्तो गरे, तर अब चाहिँ उनीहरूले पनि बुझ्नु जस्तो गर्नु हुँदैन रहेछ। मान्छेलाई मान्छेको जस्तो व्यवहार पनि गरेनन्। मलाई जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, मारे पनि हुन्छ भन्ने जस्तै गरे। कुटपिटमा संलग्न आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रिय खेलकुद परिषदले पनि दोषीलाई कडा कारबाहीको माग गर्दै आज विज्ञप्ति जारी गरेको छ। नेपाल एथलेटिक्स सङ्घ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले समेत दोषीलाई कारबाहीको माग गरेका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत चन्द्रकलाले 7औं र 8औं राष्ट्रिय खेलकुदमा सर्टपुट र ज्याभलिन थ्रोमा कीर्तिमानी 2 स्वर्ण पदक जितेकी थिइन्। कान्तिपुर समाचार सकियो। नमस्ते।